Hello guys, nothing special आज खासै धेरै टाढा जान पनि होइन, यही नजिकै हो. Just felt like अलिकति गियरहरु पनि युज नगरे धेरै भयो. एकचोटी युज गर्ने जस्तो पनि हुन्छ, हल्का राइडको फिल पनि आउँछ कि भन्ने हिसाबमा ट्राई गरेको हो. नथिङ स्पेशल, जाने त धेरै टाढा कहीँ पनि होइन. बाइ द वे, यो LS2 को हेलमेट लगाएर फर्स्ट टाइम मोटो भ्लग गर्दैछु है. अस्ति नजुन त्यो गोप्रो माउन्ट सेटअपहरू गरेको थिएँ, त्यहाँदेखि हेलमेट चलाएकै छैन. सो त्यो सेटअप पछिको यो आज फर्स्ट हो. होप आवाजहरू सबै क्लियर आइरहेछ होला सायद. लेट्स सी. मैले पनि युज गरेको छैन है, आजै हो फर्स्ट टाइम युज गरेको. जानु चाहिँ त्यही गैरीधारसम्म मात्रै हो. अब यहाँ आएपछि फेरि यो कर्भ मिस गर्ने मलाई लाग्दैन कि, त्यही भएर corners ना man, साह्रै रमाइलो लाग्छ कि काठमाडौँमा भएको. राम्रो अलि बाटोहरू भनेको यति नै हो. By the way, that was the first Java motorcycle in Kathmandu that I saw. Java ho tyo, I'm 100% sure. I think यतैबाट जानुपर्छ होला सायद भित्र पनि. भनेको थिएँ नि मैले धेरै टाढो जान होइन. Let's just go now. हल्का सानो राइडमा जाउँ. I know this one's shaking a lot, but I hope it's gonna be fine. अलि नथिङ स्पेशल, अलि एउटा निस्किने बाहना जस्तो मात्रै भइरहेछ अहिलेलाई हैन. जहाँ हेऱ्यो नि बाटो बिगारेको हुन्छ, प्याचेसहरू हुन्छ यार जहाँ पनि. अब प्याचेस पनि छैन, अब यो त पुरै खल्लै खाने छ. अगाडि फ्रन्ट टायरले ग्रिप छोडेर झन्डै बर्बाद गरेको. के गर्छन् यार, के गरिरहेछ. घ्याच अगाडि ब्रेक लगाएर यार. अनि रिस नउठेकै रिस उठ्छ क्या नि, हुन्छ नि. पेसेन्स भन्ने चिज हुन्छ नि त. कसैको के उसमा थटहरू भइरहेको हुन्छ, कस्तो मुडमा हुन्छ, पेसेन्स भन्ने चिज हरायो भने त सकिगयो. हो गाडी चलाउन सजिलो त छैन यस्तो काठमाडौँको यस्तो कन्जेस्टेड बाटोमा. तर यार कहिलेकाहीँ त पक्का लाग्छ कि बाटै छोडिदिँदैनन्. अगाडि बसेर आफू पनि जाँदैनन्, अरूलाई पनि जान दिँदैनन्. अनि त्यो सिचुएसनमा चाहिँ अनि प्रब्लम लाग्छ क्या.
सी इज दि लेफ्ट साइडबाट ओभरटेक बढी गर्छु बाटो नछोडेपछि के भन्दा हर्न बजाउन मन लाग्दैन आफूलाई फेरि आई डोन्ट लाइक द्याट अननेसेसरी हर्न बजाउने बाइ द वे यो सेटअप चाहिँ मेरो फर्स्ट टाइम है हुनाले माउन्टहरू सबै पहिल्यै बनाएको युज गरेको थिएन अहिलेसम्म त्यो हेलमेट त्यति युज पनि गर्दिनँ म अलि माया लाग्छ कि सायद त्यही भएर होला मैले भने नि राइटमा बाटै छोडिदिँदैन अनि म लेफ्ट युज गर्छु कि के गर्नु हो अलिकति रिस्की छ अलिकति होइन अलिक धेरै नै रिस्की छ छन चाहिँ तर के गर्नु अब म त्यो अहिलेको उसमा एकचोटि फेरि राउन्ड लगाउँछु यस इट इज काइन्ड अफ स्ट्युपिड बट धेरै लामो राइडमा जान सकिन्न हेरौँ सो द बेस्ट सल्युसन भनेको यही नै हो स्याटरडे राइड मेरो हुन्छ क्या डिफेन्डर अहिले पनि थियो त्यो डिफेन्डर त्यहाँ के गर्नु यही हो एक्साइटमेन्ट आफ्नो लाइफको त एक्साइटमेन्ट भनेको यही हो अघि गाडी राइट जान लाग्यो कि लेफ्ट जान लाग्यो कन्फ्युजनमा पारिदिन्छ यार यिनीहरूको बिचबाट पस्नु हुँदैन च्यापिदिन्छ अन्त ठुलो गाडी चलाउनेहरूको पनि गल्ती छैन है त्यस्तो कुरोमा किनभने भ्यू नै हुँदैन ब्लक भएर हुन्छ मिररमा कति न देखोस् र अर्को स्ट्रिट जानु छ लेफ्ट तर यो कर्नरमा जहिले मान्छे भइरहन्छ नि